हामी यति बेला म्याग्दीको अन्नपूर्ण गाउँपालिका चार यो नाच्याङ पुलमा छौँ। यहाँहरू देखिरहनु भएको छ, यो नाच्याङ पुललाई पूर्ण रूपमा बन्द गरिएको छ र यो लकडाउनलाई कडाइ गर्दै बाहिरबाट आउने मानिसहरूलाई पूर्णतया गाउँ प्रवेशमा यहाँ रोक लगाइएको छ। र यो गाउँ एउटा जलविद्युत गाउँ पनि हो। यहाँ करिब एक दर्जन जलविद्युत आयोजनाहरू यस नाच्याङमा मात्र दर्ता भएका छन् र यो मिस्ती खोला लगायतका धेरै जलविद्युत आयोजनाको कामहरू, घलिन्दी खोला, निलगिरी लगायतका धेरै जलविद्युत आयोजनाको काम पनि अगाडि बढेको छ। र अहिले यति बेला भने लकडाउन पछाडि जसरी जलविद्युत आयोजनाका मजदुरहरू फर्किए पछाडि एक किसिमले जलविद्युत आयोजनाका कामहरू प्रभावित बनिरहेको सन्दर्भमा यहाँका कतिपय जलविद्युत आयोजनाहरूले बाहिरबाट मानिसहरूलाई अब यो लकडाउनको जुन सङ्कटमा छ यसमा पनि कामलाई अगाडि बढाउने खालको तयारी गरिरहेका छन्। र यस बिचमा आज मात्रै यहाँ निलगिरी जलविद्युत आयोजनाका लागि बाहिरबाट आएका कामदारहरूलाई गाउँ प्रवेश गर्न दिएको छैन। लकडाउनलाई प्रभावकारी बनाउनको लागि यसरी बाहिरबाट आएका मानिसहरूलाई गाउँ प्रवेश गर्न नदिने स्थानीयवासीको चाहिँ अडानको कारण निलगिरी जलविद्युत आयोजनाको लागि काम गर्न आएका सल्यान र सिन्धुपाल्चोक नुवाकोटबाट आएका मजदुरहरू गाउँ प्रवेश गर्न पाएका छैनन् र उनीहरूलाई स्थानीयले यो गेटभन्दा बाहिरबाटै फर्काएका छन्। यद्यपि उनीहरू आरडिटी परीक्षण र ऊर्जा मन्त्रालयको समेत एउटा अनुमति लिएर यस आयोजनामा काम गर्नको लागि आएका थिए। उनीहरूलाई काम गर्न दिने अथवा नदिने यस विषयमा यहाँका चाहिँ स्थानीयवासी स्थानीय सरकार एक बिच पनि एउटा संवाद भइरहेको अवस्था छ। यद्यपि स्थानीयवासीले बाहिरबाट मानिसहरूलाई चाहिँ गाउँ प्रवेश गराउँदा जोखिम बढ्ने, कोरोना सङ्क्रमणको जोखिम बढ्ने भन्दै उनीहरूले बाहिरबाट कसैले पनि भित्र नदिने अडान यथावत राखेका छन्। कहाँबाट आउनुभएको हजुरहरूलाई? किन यहाँ अलपत्र आएको? यहाँ कम्पनी आएको, पहिले पनि काम गरेको थिएँ। यति बेला कम्पनीले ल्याउनुपर्छ, आउनुपर्छ भनेर हामीले माथि गृह मन्त्रालयबाट काम सिपाली सबै बनाइसकेका छन्, पाइप बनाइसकेका छन्। अनि आउ छिटो भनेर छिटो बोलायो। अहिले हाम्रा चार दिन भयो खाने खाइएको छैन। चाउचाउ दियो, कुखुरामा चाउचाउ दियो, एक कार्टुन चाउचाउ दियो, एक दुईवटा खाएँ। यतातिर आएको अहिले अब कति जाऊ भन्छ, पहिले यसो बस भन्छ। कति दिन भयो यहाँ? चार दिन। कहाँ बस्नुभएको चार दिनसम्म? हिजो राति यो तल खोला त्यो पुलमा गेट खोल्छ, गेटबाट यता आउनु नपाइने रहेछ। रातभरि तिन पुग्ने बस्यो। आज अहिले तपाईँ अस्ति तिन दिन भयो, तपाईँ पोखरातिर हिँड्दा हिँड्दै बाटो पनि भयो। अहिले आज बेलुका बस्नु? आज बेलुका अब गाडीमै बस एकछिन। अब उताको मिटिङ चलिराखेको छ, अब मिटिङ गरेर यहाँ बस्न सकिन्छ। गाडीमै बस, गाडीलाई पनि नजान्देऊ भन्ने। अब गाडी अब आज राखेको छ, तिमीलाई पठाउनु पर्ने हो। के नाम हजुरको? निलगिरी हाइड्रोमा ल्याउनु? क्यास्केटलाई? निलगिरी र निलगिरी क्यास्केटलाई प्रेम के भन्नु अरे? प्रेम बस्नु हजुर। यसको नाइके के प्लास्टिङ गर्ने? हजुर पहिला यहाँ पनि हुनुहुन्थ्यो? पहिला यहाँ पनि लकडाउन भएपछि 11 लकडाउन भयो, त्यसपछि हामी 12-13 हिँड्यौँ। के छ त हजुरहरू, अब यहीँ बस्ने हो कि फर्किने? के चाहिँ हुँदैन? अब एकछिन रोक्यो भन्ने कुरो गरेर चाहिँ माथि ठेकादारले कम्पनीले एकछिन रोक हामी मिटिङ गरिराखेका छन्। त्यसपछि अब यहाँ बस्ने भएछ भनेपछि हामी बस्नु त यताको काम र नत्र भने अब जानुपर्छ, अफिस जानुपर्छ भन्ने कुरा आइरहेको छ। पचास दियो होइन, 50 नीतिले दियो,
पुग्यो कति दियो 40 कति दियोसम्म पुग्यो होइन त्यो गाडीमा आएकोले अहिले यहाँबाट जाने बेला पितावती जाने बेला 75,000 दिनुपर्छ तिमीले 75,000 कति सहमति गरेको आउँदा अब रिपोर्ट गरेर आयौँ इन्ट्री गरेर आयौँ धेरै ठाउँमा आउँदा आउँदा कसैले नि भनेन कि यहाँ बाटोमा चाहिँ 8 बजेपछि माथि जानु पाउँदैन भनेर हामीलाई कसैले नि भनेन आउँदाखेरि त्यहाँ बाटो छेकेको थियो हामीले जबरजस्ती नि गरेनौँ हामी त्यहीँ बस्यो रातभरि बसेर बिहान हामी लगभग 11 बजे पुगेको थियौँ 11 बजे पुगेर हामी बिहान 6 बजे त्यो पुल टिप्ल्याङ पुलमा रातभरि त्यहाँ बसेर बिहान हामी आएको बिहान यहाँ आउँदाखेरि पनि 1 घन्टा हामीलाई यही यो चौकीमा हामीलाई राख्यौँ 1 घन्टा राखेपछि वार्ताको कुरा गर्नुभयो उहाँहरूले हामी त्यहाँ जाँदाखेरि माथि हाइड्रोको सरर आउनु भएर वार्ता गर्नुभयो तै पनि वार्ता निष्कर्ष दिनु भएर हामीलाई यतिकै छौँ अब प्रहरी आउनुहुन्छ तल जानु भन्नुहुन्छ अब हाइड्रोले भन्नुहुन्छ वेट गर्नुहोस् हामी वार्ता गर्दैछु हुन्छ हुन्छ भन्नुहुन्छ अब यहाँ हामी नुवाकोटबाट आएको हामी 15 जना नुवाकोटबाट 10 जना हाम्रो बागलुङको अर्को टोलीमा छ 5 जना 15 जना छौँ अब आउनु चाहिँ आयो न खाना छ न पानी छ अब यतिकै बसिरहेको छौँ अब स्थानीयले पानी दिनुभएको थियो आज त्यही खायौँ किन्न त पाइन्छ अब मजदुर मान्छे अब सबै पैसा बेसकरी छैन त्यही अनुसारले आएको छौँ अब आरडिडी चेक गरेर आउनुभएको सबै हामीले पोखरा क्षेत्रीय अस्पतालमा चाहिँ आरडिडी चेक गरेर हामीले सबै गरेर आएको सबै देखाएर आएको तर यहाँबाट चाहिँ हामीले माथि जानु दिएको छ नाम के भन्नुभयो मेरो कालो काम कुन कम्पनीले आएको हाम्रो सी कन्स्ट्रक्सनको चाहिँ उहाँबाट ठेकदार मार्फत आएको अब आज कहाँ बस्ने भनेको बस्ने त अब इन्स्ट्रक्सन दिनुभएको छैन उहाँले के गर्नु भनेर 5 बजीसम्म अफिस टाइमसम्म चाहिँ एक्चुली होल्ड गर्नु भन्नुभएको थियो कुरा हुन्छ केही हुन्छ निष्कर्ष निस्किन्छ भन्नुभएको थियो अब हामीले चाहिँ 5 बजीसम्म बसौँ 5 बजीसम्म बसेर भएन भने अब कि अब यहाँको प्रहरीले नि बस्नु दिनुहुन्न न तल माथि हुन्छ भनेर हामी चाहिँ 5 बजे बसेर चाहिँ अब बेनी जाउँ कि भनेर सोच गरेँ के हुन्छ अब हेरौँ 5 बजीसम्म गएर कुरा गर्नु होला क्या तपाईँहरू जाहिर भएरै आएको थाहा छँदैछ जुन अब ऊर्जा मन्त्रालयबाट नि जुन पास दिएको त्यो पदार्थ पनि यहाँ सिडिओमा 15 गते नै आएको छ अब यस्तो हुन्छ भन्ने कुरा थाहा भइदिएको भए त हामीलाई पहिल्यै नै रोकेको भए धेरै राम्रो हुन्थ्यो त्यो त्यहीँबाट चाहिँ ल भनौँ न तपाईँको मुङलिङबाट यता आउने बित्तिकै चाहिँ ल त्यहाँबाट छिर्नेदिँदा नि तपाईँहरू यहीँबाट चाहिँ ब्याग हुनुहोस् भनेको भए फर्किनु सक्थ्यौँ अब यति नजिक यहाँदेखि तपाईँको आधी घन्टाको भित्रको बाटोमा चाहिँ आएर रोकेपछि अब के गर्ने कस्तो गर्ने अन्यलमा छ कहिलेदेखि यसरी बन्द गरेको यो आज 68 दिन जति भएछ बाहिरतिर चाहिँ एलाउ छ सुन्नुहोस् सर जस्तै स्थानीयको खाद्यान्न चाहिँ सामग्री चाहिँ बेनाटा आउँछ होइन बेनाटा आएपछि नि पुल गेयरसम्म मात्रै हुन्छ कि पुलको गियरबाट चाहिँ भुटेर भनेपछि यो हाम्रो यहीँ नाचिङवासीहरूले गरेको यो कोरोना रोकथाम नियन्त्रणको लागि चाहिँ गाउँलाई चाहिँ सिल गरेको हजुर जस्तै यो अहिले बाहिरी व्यक्तिहरू जुन यो धेरै दलित आयोजनाहरू पनि छन् ती आयोजनामा चाहिँ काम गर्ने मजदुरहरू चाहिँ अहिले हामी त बाटोमा देख्यौँ हजुर उहाँहरूलाई पनि यहाँ प्रवेश छैन हजुर उहाँहरूलाई चाहिँ प्रवेश छैन सर जस्तै आजभन्दा 6-7 दिन अगाडि आउनु भएको थियो होइन 4-5 जना इन्जिनियर आउनु भएको थियो 4-5 जना इन्जिनियर चाहिँ अब क्वारेन्टाइनमा बस्नु भएको थियो अनि क्वारेन्टाइन टाइममा चाहिँ बस्नु भएन कि भनेर चाहिँ क्वारेन्टाइनमा बसेको भने अनि घरदेखि वरपर जानुभयो क्या त्यही भएर चाहिँ आज चाहिँ स्थानीय बासिन्छ अब बहुत थियो होला 900-600 जना जति मान्छेहरू कि आज स्थानीय मान्छेहरू यता आएर अनि उता काठमाडौँतिर चाहिँ अब 30 जना जति आउनु भएको थियो होइन अनि गाडीमा आउनु भएको थियो अनि स्थानीय चाहिँ पोलिस भनिदिनुहुन्न अनि खतराहरू छ होइन किन मजुर अन्नपूर्ण विभाग लाग्छ अन्नपूर्णको लागि सदस्य नै
जस्तो यहाँ